नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। मिलन सुरु गरौं शत प्रतिशत समाचार। बिहीबारका लागि तय भएको प्रतिनिधि सभा बैठक शुक्रबार 1 बजेसम्मका लागि स्थगित। सरकारको आग्रहमा शुक्रबार दिउँसो 1 बजेका लागि बैठक निर्धारण गरिएको संघीय संसद सचिवालयद्वारा जानकारी। बिहीबारको बैठकमा अमेरिकी सहयोग परियोजना एमसिसीमाथि छलफल हुने राखिएको थियो कार्यसूची। एमसिसीका सन्दर्भमा सहमति जुटाउने शीर्ष नेताहरूबीच प्रयास भने जारी। एमसिसी खारेजीको माग गर्दै सत्तारूढ दल माओवादी केन्द्र र नेकपाएकी समाजवादीका भातृ संगठन लगायत अन्य दलहरूद्वारा मानिसहरूमा प्रदर्शन। प्रदर्शनको क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप। प्रदर्शनकारीको समूह संसद भवन घेराउ गर्न अगाडि बढेपछि भएको हो झडप। झडपका क्रममा प्रहरीले बल प्रयोग गर्दै अश्रुग्यास र लाठी प्रहार गरेपछि केही प्रदर्शनकारी घाइते। निषेधित क्षेत्र तोडेर पसेका आन्दोलनकारीको ढुङ्गा प्रहारबाट केही प्रहरी पनि घाइते। सत्तारूढ दल माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताहरूबीच एमसिसीको विषयमा छलफल। एमसिसीको बारेमा आफ्नो पार्टीले बिना संशोधन पास हुन नदिने धारणा बनाएको एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालको पार्टीका नेताहरूलाई अहिलेकै स्थितिमा पास गर्ने भए एमसिसीको विपक्षमा मतदान गर्ने व्हिप दिने नेता खनालद्वारा जानकारी। एकीकृत समाजवादी सुरुदेखि नै परिमार्जन बिना एमसिसी पास गर्न नदिने पक्षमा रहेको स्पष्ट थियो। एमसिसीको विपक्षमा मतदान गर्ने कुरामा छलफल भएको बैठकमा सहभागी माओवादी केन्द्रका नेता देव गुरुङको भनाइ। संसदमा हुने एमसिसीको छलफलमा भाग लिने र त्यसको लागि संसदमा भइरहेको अवरोध हटाउन सभामुखलाई आग्रह गर्ने नेता गुरुङको माग। सर्वदल चर्चाको विषय बनेको एमसिसीले पछिल्लो समय देशव्यापी रूपमा खैला बैला। एमसिसी पारित गर्ने गरी सत्तासीन दलका नेताहरू अघि बढेपछि यसको विरोधमा उत्रिने क्रम बढ्यो। एमसिसी पारित गर्ने कि नगर्ने भन्ने विषयमा सत्तासीन दलभित्रै मतभेद कायमै। सरकारमा दलले प्रतिनिधित्व पनि गर्ने र तिनै दलका कार्यकर्ता सडकमा पनि भेटिने अवस्थाले अन्यल बढ्दै। अमेरिका जस्तो शक्तिशाली मुलुकले एमसिसीलाई प्रतिष्ठाको विषय नबनाई समझदारीमा मैत्रीपूर्ण सम्बन्धमा उदारता देखाउनुपर्ने विज्ञहरूको भनाइ। निर्वाचन आयोगद्वारा स्थानीय तहको निर्वाचनका लागि अर्थ मन्त्रालयसँग 8 अर्ब 95 करोड रुपियाँभन्दा बढी बजेटमा। आयोगले बिहिबार गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले बजेट मागिएको बारे जानकारी। निर्वाचनमा खटिने जनशक्तिको बीमा गर्नका लागि बीमा कम्पनीहरूसँग प्रस्ताव समेत माग गरिएको आयोगको भनाइ। मतदानमा संलग्न हुनेहरूका लागि मास्क, सेनिटाइजर र प्राथमिक स्वास्थ्य सामग्री खरिदका लागि पनि मूलपत्र आह्वान। स्थानीय तह निर्वाचन प्रयोजनका लागि दर्ता भएका दलको संख्या 29 पुगेको पनि निर्वाचन आयोगद्वारा जानकारी। पर्यटन मन्त्री प्रेमालेद्वारा वरिष्ठ लोक गायक तथा अभिनेता जयनन्द लामाप्रति श्रद्धाञ्जली व्यक्त। राष्ट्रिय कलाकारहरूको निधनपछि श्रद्धाञ्जली सभाको लागि मन्त्रालयले स्थान व्यवस्थापन गर्ने मन्त्रालयको भनाइ। राष्ट्रिय कलाकारहरूको निधनपछि श्रद्धाञ्जली अर्पण गर्नुको निमित्त मन्त्रालयले छलफल गरेर स्थानको व्यवस्थापन गर्ने प्रतिबद्धता। देशमा भएका विकृतिहरूलाई चिरे मात्रै कलाकार लामाप्रतिको सच्चा श्रद्धाञ्जली हुने पनि मन्त्रालयको भनाइ। गायक लामाको फागुन 11 गते बुधबार बिहान आफ्नो निवास भक्तपुरमा कारबाट लडेर भएको थियो निधन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लागेको महाभियोग वृद्ध सर्वोच्च अदालतमा संवैधानिक रिटको रूपमा दर्ता। महाभियोग वृद्ध 2 रिट दर्ता भएको सर्वोच्चका प्रवक्ता विमल पौडेलद्वारा जानकारी। महाभियोग वृद्ध अधिवक्ता पुण्य खतिवडा, दीपक मिश्र, त्रिलोक विक्रमचन्द लगायतले गरेका हुन् संवैधानिक रिट दर्ता। रिटमा शक्ति पृथकीकरणको सिद्धान्त विपरीत जबरामाथि महाभियोग लगाइएको भन्दै महाभियोग प्रस्ताव खारेजीका लागि अन्तरिम आदेशमा। रिटमा संघीय संसद सचिवालय सभामुख लगायतलाई बनाइएको छ विपक्षी। चिनिया कम्युनिस्ट पार्टीका नेताहरूद्वारा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग संवाद। एमाले अध्यक्ष ओलीसँग विदेश विभाग प्रमुख सङ ताओ र एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग विदेश विभाग उपप्रमुख चेन झाओले गरेका हुन् भिडियो संवाद। संवादका क्रममा नेपाल चीन सम्बन्धबारे कुराकानी भएको चिनिया कम्युनिस्ट पार्टीद्वारा जानकारी। नेपालमा अमेरिकी परियोजना एमसिसी संसदमा टेबल भइसकेपछि चीनले देखाएको छ चासो। रुस र युक्रेन बीच जारी तनावबारे नेपालद्वारा औपचारिक धारणा सार्वजनिक। पछिल्लो समय विकसित भइरहेका घटनाक्रमलाई नजिकबाट नियाली रहेको परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा उल्लेख। नेपाल संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेख भए बमोजिम कुनै पनि मुलुकको सार्वभौमिकता र अखण्डताको पूर्ण सम्मान गर्नुपर्ने पक्षमा नेपाल। नेपालले कुनै पनि सार्वभौम मुलुक विरुद्ध कुनै पनि परिस्थितिमा शक्तिको प्रयोग गर्ने कुराको विरोध गर्ने विज्ञप्तिमा उल्लेख। रुस र युक्रेन दुई देशबीच तनावको प्रभाव विश्व अर्थतन्त्रमा समेत पर्दै। युद्धको प्रभावले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 97.44 रुपियाँ अमेरिकी डलर पुग्यो। युक्रेनमा रुसी हस्तक्षेपसँगै विभिन्न युरोपेली मुलुकसहित अमेरिकाले लगाएको छ रुसमाथि प्रतिबन्ध। रुस युक्रेनमाथि आक्रमण नै सुरु गरेपछि विश्वको सेयर बजार समेत गिरावट।
युद्ध को प्रभाव विश्व सुन चाँदी को कारोबार में प्रकाले सुन चाँदी को मूल्य अंतरराष्ट्रीय बजार में नई बढ़ते अंतरराष्ट्रीय बजार को असर में बिहार एक दिन सुन को मूल्य प्रति तोला 2500 रुपया वृद्धि बुधवार छापावाला सुन को मूल्य प्रति तोला 96500 रुपया भएकोमा बिहीबार 2500 रुपयाले बढेर 79000 रुपया कायम सातको अन्तिम कारोबार दिन बिहीबार नेप्से परिसूचकमा उच्च अंकले गिरावट बुधबार 15 अंकले गिरावट आएको नेप्से बिहीबार 58.99 अंक घटेर 2661.44 बिन्दुमा सेन्सिटिव इन्डेक्स 2% घट्दा लोड इन्डेक्स 2.17% र सेन्सिटिव लोड इन्डेक्स 2.14% घट्यो बिहीबार 229 कम्पनीको सेयर 4,29,38,64,000 रुपियाँ बराबरको कारोबार सरकारी लगानीमा खरिद गरिएको 1.5 करोड मूल्य बराबरको मेसिन भन्सार कार्यालय जमुनामा प्रयोगविहीन अवस्थामा करिब 5 वर्ष अघि खरिद गरी ल्याइएको ब्याग एक्सरे मेसिन सञ्चालनका लागि दक्ष जनशक्तिको अभावमा सीमा सुरक्षाका लागि महँगोमा खरिद गरिएको मेसिन प्रयोग नहुँदा सरकारको लगानी बालुवामा पानी बन्दै प्रयोगका लागि चासो नदिएको भन्सार कार्यालय भन्छ भन्सारलाई प्रविधि मैत्री बनाउनै पर्छ जमुना नाकाबाट विभिन्न प्रकारका अवैध क्रियाकलाप हुने गरे तापनि त्यसका लागि भने कुनै सुरक्षात्मक प्रविधि देखिएन ऊर्जा क्षेत्रको विकास र सहकारीका लागि नेपाल र भारतबीच दुई देशीय सचिव स्तरीय बैठक सुरु दुई दिने बैठकमा नेपाल र भारत सरकारबीच ऊर्जा क्षेत्रको सहकारीका लागि छलफल हुने छलफलमा नेपालको तर्फबाट ऊर्जा सचिव देवेन्द्र कार्की र सागर कुमार राई सहभागी भारतको तर्फबाट भारत सरकारका ऊर्जा सचिव आलोक कुमार र नेपाल स्थित भारतीय राजदूतावासकी मिशन उपप्रमुख नामाज्ञा खाम्पा सहभागी पछिल्लो 24 घण्टामा थप 318 जनामा कोरोना संक्रमण पुष्टि पछिल्लो 24 घण्टामा 562 जना संक्रमण मुक्त थप 1 जनाको मृत्यु हाल देशभर 9678 सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क संक्रमित मध्ये 9406 जना होम आइसोलेसनमा र 272 जना संस्थागत आइसोलेसनमा पर्यटन मन्त्रालयद्वारा हिमाल आरोही निर्मल पूर्जालाई नेपालको पर्यटनका लागि विश्व सद्भावना दूत नियुक्त बिहीबार मन्त्रालयमा आयोजित कार्यक्रममा पर्यटन मन्त्री प्रेम आलेद्वारा पूर्जालाई विश्व सद्भावना दूत नियुक्त गरिएको घोषणा पूर्जालाई नेपाललाई विश्व सामु चिनाउनका लागि महत्त्वपूर्ण योगदान दिएको भन्दै मन्त्रालयद्वारा सम्मान मन्त्रालयले गरेको सम्मानले आफ्नो जिम्मेवारी थपिएको महसुस गरेको हिमाल आरोही निर्मल पूर्जाको भनाई आगामी दिनमा पनि देशलाई विश्वमाझ चिनाउनका लागि आफूले योगदान गर्न चाहेको पूर्जाको भनाई इलामको सुकिलुम्बा विमानस्थलबाट व्यावसायिक उडान सुरु तारा एयरको विमानले गर्यो व्यावसायिक उडान पहिलो दिन काठमाडौँबाट इलामका लागि 46 मिनट समय लागेको जानकारी पहिलो दिन 11 जना यात्रुसहित पुगेको विमानले 15 जना यात्रु लिएर फर्कियो 2068 सालबाट निर्माण सुरु भएको विमानस्थलमा 10 वर्षपछि भएको व्यावसायिक उडान प्राविधिक हिसाबले विमानस्थल उपयुक्त भए पनि अझै केही सुधार गर्नुपर्ने देखिएको पाइलटहरूको सुझाव पर्यटन व्यवसायको विकासको लागि यो विमानस्थल महत्त्वपूर्ण हुने नेपाल पर्यटन बोर्डको विश्वास हरेक उडानका लागि 11 जना यात्रु खोज्नुपर्ने तारा एयरसँग इलाम नगरपालिकाको सम्झौता उडानको लागि विमानस्थलमा आवश्यक कर्मचारीको व्यवस्थापन पनि नगरपालिकाले नै गर्नुपर्ने सम्झौतामा उल्लेख पाल्पाको तिनाउ गाउँपालिकाले बुटोल पाल्पा सडक खण्डको चर्चरीमा आधुनिक शौचालय निर्माण गरेपछि यात्रुहरूलाई सहज आधुनिक शौचालय निकै व्यवस्थित भएको यात्रुको भनाइ व्यवस्थित शौचालय बनाएपछि अहिले अपाङ्ग र महिलालाई पनि सहज राजमार्ग सफा राख्न र यात्रुलाई जथाभावी दिशा पिसाब गर्नुपर्ने बाध्यता नहोस् भनी शौचालय निर्माण गरिएको गाउँपालिकाको भनाइ आफ्नै पुर्खाको जग्गामा गाउँपालिकाले आधुनिक शौचालय निर्माण गरिदिँदा स्थानीय पनि खुसी तिनाउ गाउँपालिकाले सम्झौता गरेरै शौचालयको व्यवस्थापन गर्ने र त्यहाँ पसल सञ्चालन गर्ने दिएको छ जिम्मेवारी रुसले युक्रेनमा गरेको गोलाबारीमा परे कम्तीमा 8 जनाको मृत्यु 8 जनाको मृत्यु भएको र 9 जना घाइते भएको युक्रेनी गृहमन्त्रीका सल्लाहकारद्वारा पुष्टि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले विशेष सैन्य कारवाही सुरु भएको घोषणा गरे लगत्तै पूर्वी युक्रेनको डोनबास क्षेत्रमा रुसी फौज प्रवेश बेलारुसको सीमाबाट समेत रुसी फौज प्रवेश गर्न थालेको अन्तर्राष्ट्रिय समाचार माध्यमद्वारा जानकारी पुटिनको घोषणा लगत्तै युक्रेनको राजधानी किएव सहित कैयौँ सहरमा विस्फोट 5 वटा रुसी विमान र 1 हेलिकप्टर खसालेको युक्रेनको सेनाको दावी आफ्नो कुनै विमान वा हेलिकप्टर नखसालिएको र युक्रेनको हवाई प्रतिरक्षा प्रणालीसहित वायुसेनाका अखडा एवं पूर्वाधार ध्वस्त पारेको रुसको दावी शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत लिगको आफ्नो अन्तिम खेलमा साधुबाटो युथ क्लब विजय एन्फा कम्प्लेक्समा बिहीबार भएको खेलमा साधुबाटोद्वारा च्यासल युथ क्लब 1-0 गोल अन्तरले पराजित साधुबाटोलाई जित दिलाउन मार्टिन्स अजयले गरे निर्णायक गोल आइसिसी पुरुष टी20 विश्वकप छनौट अन्तर्गत ग्लोबल छनौट एमा नेपाल तेस्रो अल अमिरातमा बिहीबार तेस्रो स्थानको लागि भएको प्लेअफमा ओमानलाई 9 विकेटले हराउँदै नेपाल तेस्रो
उमाले दिएको 88 रनको लक्ष्य नेपालले 16 ओभर 2 बलमा मात्र 1 विकेट गुमाएर पूरा गरे। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।